हेलो एभ्रिवान, म इराज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै आज हामी यो भिडियोमा अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीबाट कन्डिसनल आइडेन्टिटिजको लेक्चर नम्बर 2 गर्न गइरहेको छौं। र यो भिडियोमा हामी र्यापिड क्वेशन आन्सर डिस्कसन र केही पास्ट इयर क्वेशन्सको सोल्युसन हेर्न गइरहेको छौं। र योभन्दा अगाडि हामीले लेक्चर 1 मा केही भेरी सर्ट र सर्ट क्वेशनको सोल्युसन हेरिसकेका छौं। र आज हामी यहाँ लगभग 5 वटा लङ क्वेशन्स गर्न गइरहेको छौं। र सुरु गर्नुभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही इन्फर्म गर्न चाहन्छु भने दिस लेक्चर इज एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर। त्यही भएर अगाडिको पार्ट नहेरिकन यसमा नआउने फेरि केही पनि बुझिन्न, समयको बर्बादी मात्रै हुन सक्छ। त्यही भएर यसको भन्दा अगाडिको पार्टको लिंक तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। र त्यहाँ गएर हेर्न अप्ठ्यारो लाग्छ भने तिमी सर्च गर्न सक्छौ इराज पराजुली ट्रिगोनोमेट्री अथवा इराज पराजुली ट्रिगोनोमेट्री कन्डिसनल आइडेन्टिटिज। यो टाइप गरे भइहाल्छ, यतिपछि आइहाल्छ। र लेक्चर 1 हेरेर मात्रै यहाँ आउने म दोहोऱ्याइकन डिस्क्लेमर दिइरहेको छु, ठीक छ है। अब फटाफट म यहाँ सरसफाई अभियानमा लाग्छु र हामी फटाफट क्वेशन नम्बर 2 बाट गरौँला। भन्ला सर क्वेशन नम्बर 1 भयो। योभन्दा अरू लेक्चरमा हामीले सानो सानो क्वेशन सबैलाई 1 नम्बरमा गरेको। आज 2 बाट तल हामी लङ क्वेशन गर्दैछौँ, ठीक छ है। अब थोरै सरसफाईमा लागिहाल्छु र एकैछिन रुका, जस्ट अ मोमेन्ट है त। ल एकैछिन रुकाऊ। र यसपछि एउटा कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु म, जुन अगाडिको लेक्चरमा भनिसकेको छ कि हाम्रो कास्ट रुल, कम्पाउन्ड एंगल हो, मल्टिपल एंगल, सब मल्टिपल एंगल, ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन। यदि यो जानिन्न भने फेरि यसमा हामी अगाडि बढ्न सक्दैन। त्यही भएर अगाडिको टपिक्सहरु चाहिँ क्लियर भएको हुनुपर्छ, ठीक छ। अब थोरै आफ्नो कान टकटक्याउ, एन्टिना गएर यहाँ लेजर शार्प फोकस दिइहाल। अब फर्स्टमा हामी जाउँ क्वेशन नम्बर 2। अब यहाँ सबैको लागि कन्डिसन एउटै छ, if a plus b plus c is pi radian prove that। मतलब तीनटा एंगल जोड्दा फेरि 180 डिग्री अथवा पाइ रेडियन आइरहेको छ भने यो सब प्रुभ गर भन्छ। र हिजो हाम्रो कुरो भइसकेको छ, सानो सानो क्वेशन्समा चाहिँ एकैचोटी हामीले एलएचएस आरएचएस निकाल्न सक्छौं मजाले आरामले। तर यहाँ चाहिँ अब के हुन्छ भने लेफ्टबाट राइट अथवा कहिलेकाहीँ राइटबाट लेफ्ट पनि हुन सक्छ है। यहाँ चाहिँ एकैचोटी निकाल्ने खालेको अलि होइन, हुन त मिलेर हुन्छ कहिलेकाहीँ त। अब फर्स्टमा लेखिहाल क्वेशन नम्बर 2। ध्यान दिएर हेर्दियौ, सामान्य से एकदम सही छ। 2 नम्बरमा जाउँ फर्स्टमा। अब फर्स्टमा यहाँ हेर्दियौ sin 2a sin 2b sin 2c लेफ्ट साइडमा, राइट साइडमा 4 sin a sin b sin c। मतलब यहाँबाट के बुझिन्छ, फर्स्टमा त sin a sin छ, स्याउ स्याउ ती बुझिहाल्यो। र एंगल हेर 2a 2b 2c डबल डबल छ, यहाँ abc बनाएको छ, मतलब एंगल हाफ भएको छ। एलएचएस बाट आरएचएस मा जाँदा फेरि एंगल आधी बनाएको छ। यो क्वेशन हामीले एउटा तरिकाले सल्भ गर्छौं। यहाँ पनि त्यही भएको छ, 3 नम्बर पनि सेम टु सेम हो रे कि यहाँ 2a 2b 2c छ, उता abc बनाएको छ, माथिको जस्तै हो। सेम छ 4 नम्बर पनि, यहाँ abc लेफ्ट साइडमा, राइट साइडमा यसको ठ्याक्कै हाफ छ। मतलब यो तीनटा क्वेशन एकै खालका हुन्। कस्तो क्वेशन हुन् भन्दियौ त ल, कि लेफ्ट साइडमा जे एंगल हो राइट साइडमा त्यसको ठ्याक्कै आधी छ। यो एक खालको क्वेशन हो। अब हेर 5 6 पनि अर्कै खालको छ। लेफ्ट साइडमा जे एंगल हो यहाँ त्यही छ, ए को ए छ, बी को बी छ, सी को सी छ। बट तर लेकिन किन्तु परन्तु के छ भन्दियौ, स्क्वायरमा छ। यहाँ स्क्वायर ए छ, यहाँ ए मात्रै, स्क्वायर बी छ, बी मात्रै, स्क्वायर सी छ, सी मात्रै। यो अर्को खालको फर्मेट भयो। अब यहाँ पनि हेर है, यहाँ जे स्क्वायरमा छ, यहाँ बिना स्क्वायरमा छ, एंगल मात्रै है। मैले साइन कस के पनि हेरिरहेको छैन, जस्ट अल्फाबेटिकल एंगल मात्रै हेर। यहाँ a/2 b/2 c/2 स्क्वायरमा a/2 b/2 c/2 मात्रै बुझिरहेको छ है। भनेपछि दुई खालको फर्मेट भयो यहाँ। ल कस्तो कस्तो भयो हेर्दियौ त ल मजाले। के भयो हेर्दियौ कि तीनटा क्वेशन यहाँ छ जसमा एंगल हाफ भएको छ, र दुईटा क्वेशन यस्तो छ जसमा एंगल स्क्वायरबाट नन स्क्वायरमा गएको छ। बुझिन्छ है। यो सबैलाई हामी एउटा तरिकाले सल्भ गर्छौं र यो सबलाई हामी अब अर्को तरिकाले सल्भ गर्छौं। र बेसिकली यो दुईटा एकदमै नै महत्त्वपूर्ण र रिपिटेड खालको फर्मेट हो। फर्स्टमा यो कुरा राम्ररी बुझ्ने, आइडेन्टिफाई गर्ने, ठीक छ। अब फर्स्टमा हामी जाउँ क्वेशन नम्बर 2 मा। यसलाई यस्तो लेख्छु त है, म यसलाई फर्मेट 1 भनौं, यसलाई फर्मेट 1 भन्ने चाहिँ नाम दिउँ, यसलाई फर्मेट 2 भनौँ है। यसलाई फर्मेट 2 भन्दियौँ ल। फर्मेट 1 मा के हुन्छ, एंगल हाफ। र फर्मेट 2 मा के भइरहेछ भन, स्क्वायर र नन स्क्वायरको कुरा भइरहेछ है। यसमा हाफ डबल केही पनि भएको छैन। बुझिन्छ नि, हेर न, a/2 बाट a/2 मै जानु भनेको हाफ डबल केही पनि होइन। तर यहाँ a बाट a/2 मा गएको छ, आधी भएको छ, 2a बाट a मा गएको छ, अब 4a बाट 2a मा जाला, कुरो उस्तो उस्तै खालको है। ल अब फर्स्टमा सुरु गरिहालौँ। फर्स्टमा त गिभनबाट सुरु गरिन्छ। लेखौ फर्स्टमा के छ हामीसँग भन्दियौ, गिभन
अब गिभन के दिइरहेको छ हेर त ल कि a प्लस b प्लस c बराबर उसले भन्छ पाई छ रेडियनमा बुझिहाल्छ मजाले। अब यसपछि के एक दुई लाइन चाहिँ छोडेको बेटर हुन्छ मजाले छोड्दिने हुन त छोड्नु आवश्यक थिएन के हुन्छ खुरखुर हाम्रो त यादै छ तर स्टुडेन्ट्सलाई सुरुमा गाह्रो हुन्छ त्यही भएर दुई तीन लाइन छोड किन छोड्यो भने यसलाई कसरी युज गर्नुपर्छ फ्युचर अनुसार थाहा हुन्छ अगाडि नै घोक्ने काम नगर है बुझ्ने काम गरौँ गएर मात्रै हुन्न। अब फर्स्टमा हामी लेखौँ एलएचएस यहाँ है अब लेख एलएचएस लेफ्ट ह्यान्ड साइडमा जाऊ के छ भन्देऊ त ल त्यहाँ छ sin 2a प्लस के छ भन्देऊ sin 2b प्लस के छ sin 2c यो हाम्रो के हो एलएचएस भइहाल्यो दुई तीन लाइन छोडेको गिभन छ आर्यो दुई तीन लाइन छोड्यो त्यसपछि एलएचएस ल फर्स्टमा ध्यान देऊ त यहाँ रही sin 2a प्लस sin 2b यो के भने अब यो भने ध्यान देऊ त ल ट्रान्सफर्मेसन भयो नि यो याद गरौ ओपल हामीले अगाडि पढाएको छ ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन sin प्लस sin 2 sin cos राइट सिडी वाला फर्मुला हो त्यही एक्ज्याक्ट गरौ त ल sin प्लस sin भने के हुन्छ 2 sin त्यसपछि के हुन्छ भन्दा cos हुन्छ sin प्लस sin 2 sin cos र sin 2c यो त के हो मल्टिपल एंगल यसको मल्टिपल एंगल के हुन्छ भने 2 sin c cos c यो cos को c यहाँ छ है फेरि c हरु झुकेर पख यहाँ c यस्तो यो c लेख्नु खोजेको ल कति हो ल c 2 sin c cos c देखिन्छ यो मजाले देख्छौ मजाले ल हेर भयो के गर्यो भने sin प्लस sin 2 sin cos के गरेको यो ट्रिगोनोमेट्रिक ट्रान्सफर्मेसन सिडी वाला फर्मुला प्लस जस्ता तस्तै sin 2 थीटा भनेको 2 sin थीटा cos थीटा थीटा ठाउँमा यहाँ c छ। अब एंगलमा के हुन्छ भन्दै त ल फर्स्ट प्लस सेकेन्ड बाइ 2 के हुन्छ भन्दियो फर्स्ट प्लस सेकेन्ड बाइ 2 अगाडि पढेकै हो र यहाँ के हुन्छ फर्स्ट माइनस सेकेन्ड बाइ 2 भइहाल्छ साह्रै सिम्पल है। अब त्यसपछि तल जाउँछ है 2 ल sin हेर भित्रको 2 कमन तान त ल 2 कमन तान तल काट के बाँकी a प्लस b मात्रै बाँकी त्यहाँ पनि त्यही गरौँ cos छ 2 कमन तान काट के बाँकी a माइनस b मात्रै बाँकी र त्यसपछि यहाँ के छ भने 2 sin c र cos c मात्रै बाँकी छ देखिरहेको छ है मजाले। अब यहाँनिर सुन्दियो यो स्टेपमा आइसकेपछि केही कुरा कमन आउँछ 100% आउँछ कमन आएन भने कतै बिगारी हो सुन सुरुमा त 2 कमन आउँछ 2 मात्रै होइन अर्को पनि sin cos हरु पनि कमन आउँछ। अब यसमा आएर sin cos छ sin cos छ यहाँ sin a प्लस b यहाँ जाऊ अब अघि भर्खर खाली छोडाएको हैन यहाँ a माइनस b छ यहाँ a प्लस b छ यो दुईटामा यहाँ के बन्न सक्छ भन a प्लस b यहाँ देखिरहेको छु a माइनस b त यहाँ कतै छैन भनेपछि a प्लस b त्यसले लेख त ल a प्लस b लेखौं यो के हुन्छ अब पाई माइनस c भएन c ला उता लगाएको किन गरेको यहाँ भएर यहाँ छ नि त त्यही भएर बुझ्यौ। अब यहाँ के छ sin छ दुईपट्टि sin लगाऊ त्यो गर्दा के हुन्छ मतलब sin a प्लस b भनेको उता के छ अब sin पाई रेडियन माइनस c लगाउन sin 180 माइनस थीटा के हो sin थीटा हो राइट sin थीटा हो किन cos रूल याद गरौ ओपल cos रूल सेकेन्ड क्वाड्रेन्ट 180 माइनस थीटा sin र cos एक त पोजिटिभ हुन्छ 180 भनेको स्ट्रेट लाइन हो पढाइसकेको छ राइट sin a प्लस b भनेको sin पाई माइनस c हो एन्ड दिस इज इक्वल टु sin c नै हो मतलब के बुझ्यो यो भन्नु र यो भन्नु एउटै हो। अब यहाँ हेर sin a प्लस b भने के हो sin c हो गिवन बाट अब sin c यहाँ लेख्छ भने यहाँ पनि छ अरे कमन आइहाल्छ है। अब लेखेर देखाइदिउँ न यहाँ र 2 sin a प्लस b भने के हो त्यहाँ र sin c ल र sin c भइहाल्यो र उता हामीसँग यहाँ र cos a माइनस b जस्ता तस्तै यहाँ के छ 2 sin c र cos c भइहाल्यो यो कहाँबाट आको फ्रम गिवन लेखिदिरा अहिले फ्रम गिभनबाट हालेको है हामीले बुझ्यौ नि। अब रातो गरेर यो रातो सेम छ ट्याक्क कमन तान्दियो कमन तानेर हेरौँ के छ भने 2 बाहिर तान्यो sin c पनि बाहिर तान्दियो भित्र के छ भने cos a माइनस b छ प्लस जस्ता तस्तै उता के छ cos c देखिरहेको छु मजाले cos c देखिरहेको छु ठिक छ। अब ध्यान दिएर एकचोटि राइट ह्यान्ड साइडमा हेर के चाहियो 4 sin a sin b sin c के आइसक्यो हेर त ल sin c आइसक्यो। अब हामीलाई के चाहिन्छ भन त ल a र b चाहिन्छ c त निकाल्यो 2 पनि निकाल्यो भनेपछि हामीलाई अब ab चाहिन्छ मतलब यो ब्र्याकेटबाट बिग ब्र्याकेट भित्रबाट के चाहियो ab चाहियो किन sin c आइसकेको छ हेर न मतलब यो अलरेडी आइसक्यो अब बाँकी के छ भन त ल a र b बाँकी छ अब a र b यहाँबाट आउनु पर्छ यहाँ ab अलरेडी छ यहाँ ab छैन भनेपछि यो c लाई फेरि ab मा कन्भर्ट गर्नुपर्ने हो ध्यान दिएर सुन। अब माथि त हेर कहीँ छैन यहाँ त हाम्रो cos c कहाँ छ र यहाँ cos c आयो नि भनेपछि यसैमा ध्यान दिनु है रातो बक्समा फेरि हेर यही रातो बक्समा चट्ट
मैले के गरेँ अपरेटिङ साइन अन बोथ साइड दुईपट्टि साइन लगाएको यो निकालेको अब दुईपट्टि कस लगाउँछु है त ल कस लगाउँदा के हुन्छ भने कस लगाऊ यहाँ के छ a प्लस b हो दुईपट्टि कस लगायो यो के हुन्छ कस यहाँ पनि कस लगाऊ राइट साइडमा के आउँछ भन्नु त ल पाई माइनस c आइहाल्छ हो पाई रेडियन माइनस c ल cos 180 माइनस थीटा के हुन्छ माइनस cos थीटा ल रे मजाले कास्ट रुल बुझिन्छ है फटाफट लेखिदिहाल रिजनहरु धेरै चाहिन्न बुझिहाल्छ अब त धेरै सजिलो छ पुरानो कुराहरु बुझ्यो है मतलब के गर्यो a प्लस b प्लस c पाइ ल्या थियो c लाई उता लग्यो a प्लस b भइहाल्यो दुईपट्टि साइन लिएको साइन निकाल्दियो किन लिएको यहाँ चाहिएर है मार्कर खस्यो म टिप्छु एकछिन टुका अनि दुईपट्टि कस लगाऊ यहाँ रै कस चाहियो कहाँ चाहियो यो कस यहाँ चाहियो रै किन यहाँबाट c हटाउनु पर्छ बिकज c हैज अलरेडी बीन obtained c निकालिसकेको छ बुझ्यो एकछिन टुका है जस्ट अ मोमेन्ट ल मार्कर टिप्यो यहाँ छ भइराछ अब यसलाई हामी लेखौँला ठीक छ त ठाउँ लगोला पुगिरहेको छैन म थोरै सर्च सफाइमा लाग्छु है त ल यसो गरौँ यहाँसम्म जुन हाम्रो इभनलाई चलाएको छ यसलाई हामी बेग्लै मानौँ है सेपरेट छ अब यहाँसम्म ध्यान दिएर हेर्दियौ काहीँ समस्या इमिडिएटली कमेन्ट गरिदियौ र मन पर्यो भने कमेन्ट गर्न सकिहाल्दियौ ठीक छ है अब म थोरै यहाँ हल्का सरसफाई गर्छु गिभन वाला कुरा नमेटौं तिमी तल लेखे गर्ने र इमिडिएटली एकैचोटिमा नबुझ्ला त्यस्तो केसमा तिमीले के गर्नु पर्यो भने अलि ध्यान दिएर हेर्ने म यस्तो क्वेशन आज 3टा गर्दै छु के बिस्तारै बुझिहाल्छ है इमिडिएटली बुझ्छ सुरुमा अलि अनकम्फर्टेबल लाग्ला बिस्तारै बुझिन्छ हतार नगर है त ल यो कुरा अलि मेटिहालौँ है त ल यहाँ सब भइहाल्यो ल अब अगाडि बढौँ है त के छ मतलब 2 sin c बाहिर आइसक्यो र cos a minus b र plus cos c छ राइट अब लेख्दै जाउँ त ल लेख्दै जाउँ इज इक्वल टु यहाँ छ है अब यो 2 sin c जस्ता तस्तै भित्र के छ भने यो cos a minus b छ जस्ता तस्तै र यहाँ plus cos c ध्यान दिएर सुन के छ plus cos c यहाँ cos a plus b भने के हो नेगेटिभ cos c अब दुईपट्टि नै माइनस ले मल्टिप्लाई गर त ल के हुन्छ cos c भने के आउँछ अब माइनस cos a plus b राइट यस्तो हैन र यहाँ सुन न त्यसले 2 बराबर ल माइनस x भने के हुन्छ x बराबर माइनस 2 हुन्छ सिम्पल यो माइनस यहाँ ल्याउनु पाइन्छ राइट 2 means minus x that is equal to x means minus 2 सिम्पल यस्तै हेर cos a plus b भनेको माइनस cos c यसको मतलब cos c भने के हुन्छ माइनस cos a plus b डाइरेक्ट यहाँ लेखौं यहाँ cos c आएर छ राइट अब यो भने के हुन्छ भने माइनस के हुन्छ cos a plus b नेगेटिभलाई छोड्ने हैन है नेगेटिभ पनि छ नि फेरि बुझ्यो सामान्य सिद्धान्तिक कुरा हो यो साइन कन्भेन्सन राइट ब्रैकेट क्लोज गर्यो यो कहाँबाट फ्रम गिवन साइडमा लेख्दियो फ्रम गिवन यो फ्रम गिवन हाल्दै छु यो एक्स्ट्रा कुराहरु अहिले त्यति साह्रो धेरै लेख्नु पर्दैन बुझिहालिन्छ ह लगभग बुझ्यो अब यहाँ ध्यान दियो फेरि पनि हाम्रो के फर्मुला आयो भने सिडी फर्मुला cos minus cos के हुन्छ 2 sin ट्रान्सफर्मेसन राइट अब लेखौं यहाँ 2 sin c जस्ता तस्तै ल भने cos minus cos के हुन्छ 2 sin र के हुन्छ sin हुन्छ cos minus cos 2 sin बुझ्यो अब यो गर्ने बित्तिकै sin 2 to the 4 ट्याक्कै आइहाल्यो मतलब अब जस्ट a b c मा मात्रै अलिअलि काम गर्ने हो नर्मली हाम्रो a र b मा चाहिँ c मा काम भइसकेको छ बुझ्यौ यो थोरै 4 बार चाहिँ यसलाई मेटिहालौं ल लगभग अब तिम्रो पुगिहाल्यो गिभन वाला कुरा पनि मेट्न सकिन्छ मजाले ल 4 लाग्ला पख यो मेटिदिउँ है किनभने यसले अलि डटी होला यहाँ यो कुराहरु गिभन हालिसक्यो हामीले यो अब त्यति साह्रो हामीलाई चाहिदैन ल बुझिहाल्छ अब आरामले हेर क्लीन तरिकाले हेर्दियौ के गर्यो रे हाम्रो जुन यहाँ अघि cos c थियो त्यो के आयो भने नेगेटिभ cos a plus b अब हेर cos c minus cos d यो हाम्रो फोर्थ cd फर्मुला हो यसमा के गरिन्छ मतलब 2 sin के हुन्छ फर्स्ट प्लस सेकेन्ड बाइ 2 अनि सेकेन्ड माइनस फर्स्ट बाइ 2 एकदम ध्यान दिएर सुन है के हुन्छ भन्नु त ल फर्स्ट भनेको के छ हेर यहाँ अर्धनी क्या हो अलि ठुलो गरौँ ल हेर फर्स्ट भनेको a minus b प्लस सेकेन्ड के छ हेर a plus b फर्स्ट प्लस सेकेन्ड बाइ 2 c plus d बाइ 2 अनि के हुन्छ d minus c बाइ 2 d minus c भने के हुन्छ भने d भनेको हाम्रो के छ यहाँ a plus b भइहाल्यो माइनस यो के हुन्छ भने माइनस पछि ब्र्याकेट लगाउनु बिर्सिनुहुन्न d minus c बाइ 2 यस्तो हो ठीक छ अब हेर्दै जाऊ त ल अब 2 sin c भइहाल्यो यहाँ अर्को 2 छ यो sin नै छ ल भने के काट्यो यहाँ bb काटिरहेछ राइट bb काट्यो 2a बाइ 2 भने के हो a नै हो डट अब यहाँ आएर sin जस्ता तस्तै यहाँ के काट्यो भने माइनस से ब्र्याकेट खोलौं के हुन्छ माइनस a plus b a फेरि काटिन्छ b plus b भने 2b हुन्छ 2b को आदि के हुन्छ b नै हुन्छ सिधै लेखे भइहाल्यो अब यो ब्र्याकेट क्लोज गर अब यहाँ हामीसँग के छ 2 2 जा 4 भइहाल्यो sin a फर्स्ट मा लेखौं sin b सेकेन्ड मा लेखौं र sin c हामी थर्ड मा लेखौं एन्ड इट इज योर प्रुभड
यो आरएचएस पनि लेख न, आरएचएस प्रुफ भयो। राइट ह्यान्ड साइड हामीले यसरी निकाल्यो, हेर राम्ररी हेर्दियो, बुझ्यो। फेरि सुरुदेखि सोचौँ त ल, हामीले के गर्दै गएको भन। फर्स्टमा गिभन लेख a + b + c भनेको पाइयो, 2-3 लाइन 3-4 लाइन छोडिदेऊ, सफा गरी लेख्ने अनि एलएचएस गर्यो। यो फर्मेट कस्तो हो रे, 2a becomes a, मतलब एउटा एंगल हाम्रो आधी हुँदै गएको छ, हरेक त्यही भइरहेछ हो, एंगल आधी भएको छ। यस्तोमा के गर्नु, सुरुको दुईटामा के लगायो, ट्रान्सफर्मेसन, sin + sin 2 sin cos, त्यसपछि sin to c मा के लगायो, मल्टिपल, किन लागेको छ, कमन तान्न। अनि a + b जे आउँथ्यो त्यो माथिबाट चेन्ज गरेर लेखिदियो हो, माथिबाट a + b निकाल, दुईपट्टि sin लगाऊ, sin लगाएपछि sin a + b आइहाल्छ, केमा आउँछ, sin c मा आउँछ, अनि sin c कमन तानिया छ हो। त्यसपछि ब्र्याकेट भित्र बाँकी छ के क्वान्टिटी, अब c सुरुमा आइहाल्यो, अब ब्र्याकेट भित्र a - b र अर्को c थियो, अब c लाई फेरि हामीले cos वाला बनायौं, त्यहाँ फेरि के आयो भने यसरी a + b आइहाल्यो। अब यहाँ भित्र स्याउ स्याउ ती a र b मात्रै छ, यसले यो दुईटा a र b निकाल्छ है। अब के हुन्छ, cos - cos भनेको 2 sin sin, अब फटाफट एंगल आएर cd वाला फर्मुलाहरु सबै यो गर्ने बित्तिकै यहाँबाट के आयो, sin a sin b आइहाल्यो, सही मल्टिप्लाई गरौँ, एन्सर यसरी आउँछ। यसरी हामी अब 2 नम्बरलाई सल्भ गर्ने हो, बुझिरहेछ है। दिस इज आवर लङ क्वेशन, नर्मल्ली 4 मार्क्स हाराहारीमा यो क्वेशन आउने खालको छ, ध्यान दिएर हेर्देऊ। र यो सुरुमा अलिक गाह्रो लाग्ला, केही हुन्न। अब चाहिँ 3 नम्बर हेरिआनौ, त्यसपछि झन् बुझ्दै जान्छौ, सेमै छ हैन, sin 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 थियो, यहाँ cos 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 छ, धेरै सजिलो छ है। अब सेम टु सेम तरिकाले हामी 3 नम्बर गर्छौं। जसले बुझेन कन्सेप्ट अझै क्लियर हुन्छ, डोन्ट वरी, चिन्ता नगरिहाल है। एकैचोटीमा त कसले बुझ्छ र, बुझ्दैन नि, अलिक टाइम लाग्छ थोरै ल, तर फर्मेट चाहिँ बुझ है। स्क्वायर वाला आयो कि हाफ वाला आयो, यस्तो खालको फर्मेटमा चाहिँ अलि ध्यान देऊ, लगभग यही नै नर्मल्ली तिमीलाई सोधिरहेको हुन्छ, ठीक छ। अब एकचोटि हामी जाउँ क्वेशन नम्बर 3 मा है त, लेखा क्वेशन नम्बर 3। अब फर्स्टमा गिभनबाटै सुरु गरौँ। गिभन के छ भन्दै त ल, a + b + c = पाई रेडियन भन्दै छ, ल भइहाल्यो। अब 2-3 लाइन छोडौ, राइट ल, 1 2 3, ल अलिक खुला होला, ल 4 गर्दिनु, ल सफा होस् न हो। र 4 लाइन जति छोड्यो गिभनलाई, जुकिन्छ भने ल ल ल सेपरेट गरिदिन्छु, ल तिमी सेपरेट गर्नु पर्दैन है, यो गिभन चलाउने ठाउँ, ठीक छ। अब हामी सुरु गर्छौं कहाँबाट, एलएचएस बाट। लेख के छ, cos 2a, अनि हेर्देऊ cos 2b, अनि हेर्देऊ cos 2c, ठीक छ है, cos cos cos, बुझ्यो। अहिले सेम यो दुईटामा के गरेको थियो भन, ट्रान्सफर्मेसन गरेको थियो, यसलाई के गरेको थियो हामीले, मल्टिपल लगाएको थियो, त्यही गरौँला, साह्रै सिम्पल छ, ठीक छ है। ल भन, cos + cos के हुन्छ, 2 cos cos, राइट, 2 cos र गर cos, 2 cos cos, बुझ्छ, मजाले बुझ्नु पर्ने। अब ध्यान दिएर सोच, cos 2c को मल्टिपल एंगल त 5 वटा छ हो, cos स्क्वायर - sin स्क्वायर, 2 cos स्क्वायर - 1 1 - 2 sin स्क्वायर, यसो धेरै छ र sin cos मा। अब हामीलाई त्यो फर्मुला हाल्नु पर्छ जसको कारणले त कमन तान्न सजिलो होस्, ठ्याक्कै कमन तान्न मिलोस्, बुझिन्छ है। त्यही भएर कमन तान्ने वाला मात्रै फर्मुला हाल्ने हो। अब म अहिले हाल्दिहाल्छु, यसो गरौँ त, म सिधै हाल्दिन हो, म थाहा छ के हाल्नु पर्छ, बट म अहिले हाल्दिन। म यो सोच्छु कि म पनि विद्यार्थी हो, अहिले इमिडिएटली थाहा हुन्न, त्यो यही लेख्दिउँ अहिले है, यो इमिडिएटली कहिले थाहा हुन्न, एकछिन पछि गरौँला है त। ल भन, के हुन्छ, c + d/2, मतलब फर्स्ट + सेकेन्ड/2 के हुन्छ, फर्स्ट + सेकेन्ड/2, ठीक छ। अनि के हुन्छ भन, फर्स्ट - सेकेन्ड/2, फर्स्ट - सेकेन्ड/2 भइरहेछ है, सिडी फर्मुला लेख्दै जाऊ त ल, = 2 cos, कम तान्दा के मा कि, a + b मा कि, र यहाँ कम तान्दा के मा कि भन त ल, a - b मा कि, बुझिहाल्छ, राइट। र त्यसपछि सोच, अब अलिकति ल सुन, cos a + b आयो, अघि माथिकोमा sin a + b आएको थियो, ल भन यो a + b र a - b मा यहाँ के बनाउन सक्छ, अब a + b बनाउन सक्छ, a + b बनाऊ, त्यसो भए ल a + b बनाऊ त ल, a + b मा त्यसको के हुन्छ, अब यो पाई - c भन्छ, राइट, मजाले दुईपट्टि के लिउँ, cos लिउँ, यहाँ cos छ हो, भनेपछि अपरेटिङ cos अन बोथ साइड्स, यहाँ cos a + b लगायो, उता के हुन्छ, अब cos पाई - c हुन्छ, र cos 180 - θ भने के हो, -cos θ, बुझ्यो, लगभग बुझ्नुपर्छ। मतलब cos a + b ले के निकाल्छ, -cos c निकाल्छ, cos a + b ले के निकाल्छ, -cos c निकाल्छ, भनेपछि cos 2c बाट cos c नै निकाल न, cos cos कमन आउँछ, भनेपछि cos 2c को फर्मुला हामीसँग कति छ, 5 वटा छ, sin cos भागको 3टा छ, एउटा के छ भन, cos स्क्वायर c - sin स्क्वायर, एउटा यो छ, अरु के छ, 2 cos स्क्वायर c - 1, अरु के छ, 1 - 2 sin स्क्वायर c, हामीसँग 3टा फर्मुला छ। अब ल भन, यहाँ cos आउँछ, यो थाहा भइसक्यो, यहाँबाट cos a + b भनेको नेगेटिभ cos c आइहाल्छ। अब cos c भागै फर्मुला चाहियो, कमन तान्न, यो दुईटा मात्रै मिल्छ, यो त मिल्दैन, भनेपछि यो त हामीले हाल्नै पाएन। यो दुईटामा कुन हाल्ने, मतलब 100% यो पनि हुन्न, यसलाई नै हाल्न पाइन्छ। ल भन, फर्स्ट को किन भएन,
कमेन्ट लेख्देऊ त ल, कमेन्टमा भिडियो पज गर, कमेन्टमा लेख यो फर्मुला किन नहाल्ने है त ल। लेखिदिया ल, म टाइम दिन्छु 3 2 1 ल, म भनिदिन्छु अब है त ल किन नहाल्ने। पर एक्चुअली एन्सर हेर न, राइट ह्यान्ड साइडमा के छ -1 -4 cos A cos B cos C। यसको मतलब के बुझ्यो, हामीलाई -1 चाहिन्छ र -1 फर्स्टमा त छैन, cos C भएर भएन नि, cos C पनि चाहियो, -1 पनि चाहियो र -1 यहाँ छ अरे 2 cos स्क्वायर C, यो -1 हैन त है, -1 यो -1 लेखाए मैले, -1 भइहाल्यो भनेपछि 1 भएको कारणले र cos C भएको कारणले हामी अब दोस्रो वाला फर्मुला हाल्ने। ध्यान दिएर सुन है, विद्यार्थीले फेरि सोध्छ फेरि हो कुन बेला के कहाँबाट हाल्ने कसरी थाहा हुन्छ, ए पढ्दा थाहा हुन्छ अरे, एनालाइसिस गर्नु पर्यो है ल। cos 2C को फर्मुला के हाल्ने अब 2 cos स्क्वायर C -1 यो फर्मुला हाल्नु पर्यो, बुझ्यौ है, किन -1 पनि छ र cos C पनि तिमी कमन तान्न पाउँछौ है त ल। अब cos A plus B माथिबाट हाल्दियौ के छ -80 हाल्नु त ल, अनि नेगेटिभ यहाँ लेखिदिउ 2 -2 ल है, र cos C म रातो लेखिदिउँ ल, यसो गरौँ न, यो पनि रातो लेखिदिन्छु -cos C, बुझ्यौ है। cos A plus B भने के गर्यो भन्दिउ त ल -cos C माथिबाट, र बाँकी कुरा एज इट इज सारो के छ भन, cos A minus B छँदैछ प्लस के छ यहाँ 2 cos स्क्वायर C -1 यस्तो छ। लेख फ्रम गिभन, कहाँबाट आएको रे, फ्रम गिभन आएको, बुझ्छ है, मजाले बुझ्नु पर्ने हो। अब यसबाट कमन तान के कमन आउँछ, एउटा 2 नै कमन आउँछ, माइनस पनि कमन आउँछ अनि cos C पनि कमन आउँछ, यो वाला छोडिदिने, यहाँ त कमनै आउन्न नि, यो दुईटा मात्रै हेर, यो प्लस यहाँ एक्चुअली सेन्टरमा मान्दियो उसलाई, अब लेफ्टको टर्मबाट र राइटको टर्मबाट हो, -1 लाई छोडिदियो, केही पनि गर्नु पर्दैन ल भन। माइनस आयो 2 आयो cos C आयो, कमन आयो ल भन, के बाँकी यहाँ अब cos बाँकी A plus B वाला, ए सरी A minus B वाला है, बुझिहाल्छ। माइनस कमन तानेपछि यो बिकम्स माइनस, प्लस बिकम्स माइनस, र यहाँ के बाँकी अब 2 गइसक्यो, cos C गइसक्यो, एउटा cos C बाँकी हो ल, एउटा cos C बाँकी हो, क्लोज गर, र -1 बाट केही पनि कमन आउँदैन, अहिले छोडिदिए, बुझ्यौ, साह्रै सिम्पल छ। र यो पनि भइहाल्यो न, -1 चाहिएको छ उ त्यहाँबाट देखिहाल्यो, cos A cos B cos C के निस्किसक्यो, यहाँ cos C आइसक्यो, यहाँबाट के चाहिन्छ अब A र B चाहिन्छ, साह्रै सिम्पल, ठिक छ है। अब -1 लाई फर्स्टमा लेख त ल, के हुन्छ -1 -2 यहाँ छ -2 cos C, बुझ्यो, र भित्र जाऊ अब cos A minus B ल भन। अब हेर -cos C नि छ है, -cos C भने के हो cos A plus B, तर पोजिटिभ सोच न, केही पनि छैन भने के हुन्छ, यहाँ पोजिटिभ हुन्छ, लेख त्यसो भए यो के हुन्छ प्लस cos A plus B हुने, राइट। ध्यान दियो त ल, के गरे आले भन्दियो फ्रम गिभन हो, यो पनि के गर्यो नेगेटिभ cos C साइन सहित हाल्दैछु म, -cos C भने के हुन्छ हेर त, cos A plus B बट पोजिटिभ, त्यही भएर -cos C भनेको cos A plus B तर पोजिटिभ हो। ध्यान दियो, फेरि माइनस हाल्ला नि, फेरि माइनस यही छ, -cos C नै पुरै रिप्लेस गरेको, केले रिप्लेस गर्यो भने पोजिटिभ cos A plus B ले, बुझिरहेछ है, लगभग यो भइहाल्यो। अब यो जताततै छ, यो के भयो cos plus cos 2 cos cos सिद्धिहाल्यो, इमिडिएटली सक्यो र, बुझिन्छ है, एन्सर यसरी आउँछ ल। अब थोरै म यहाँ सरसफाइ गर्छु, यहाँसम्म कहाँ केही समस्या कमेन्ट गर्न सक्छौ, मन परे पनि कमेन्ट गरिदिइहाल, ठिक छ है, मजाले। अब थोरै म सरसफाइ गर्छु, अब सोचेर काम गरौँ, याद मात्रै गरेर हुन्न है, यो मेमोराइजेसन लिएर हुन्न फेरि ल। यहाँ थोरै सरसफाइ गरिहाल्ने, अब गिभन हामीलाई त्यति चाहिँदैन, अहिलेको कुराहरू तिमीले लेखिहाल्यो होला, ठिक छ है ल। लगभग सेकेन्ड लास्ट पनि मेटिदिए भइहाल्छ, किन बेकार फोर गर्नु हो, क्लिन तरिकाले गरौँ है, सफा तरिकाले लेख, अहिलेसम्म स्टेप जम्प नगर्ने, अलिकति एक्सपर्ट भएपछि मात्रै स्टेप जम्प गर्नु, अनि इनिसियली त्यस्तो गर्नुहुन्न, गल्ती हुन्छ ल। यहाँ इजिकल टु छँदैछ -1 छँदैछ ल, -2 cos C छँदैछ, र मलाई चाहिँ के सजिलो लाग्छ भने प्लस वाला फर्स्टमा लेखौँ, माइनस वाला सेकेन्डमा लेखौँ, किन मतलब यहाँ पिछा प्लस छ होइन, प्लस भएपछि यताउति गर्न पाइहाल्छ, यसो गर्नु मैले यहाँ हेर्न, रातो वाला रातो लेख्छु ल, cos A plus B मलाई फर्स्टमा लेख्न मन लाग्यो, त्यसपछि यहाँ यो प्लसै हो, केही पनि छैन भने बिचमा, र cos A minus B मलाई के गर्न मन लाग्यो त ल, सेकेन्डमा लेख्न मन लाग्यो, भन्नु सर किन भन्दैछु र, पोजिटिभ एंगल सुरुमा पोजिटिभ भएको एंगल लेख्दा इजी हुन्छ। अब भन्नु सर यसरी गर्न मिल्दैन र, 100% मिल्छ, किन नमिल्नु, अब ब्र्याकेटमा माइनस आउँछ, फेरि 360 माइनस थीटा भन्नु पर्ला, तिमीलाई काफ सुट फेरि चाहिन्छ क्या, गाह्रो लाग्यो भन्नु, मैले सिधै अब पोजिटिभ वाला एंगल फर्स्टमा लेखाउँछु, कालो वाला सेकेन्डमा गरेँ। अब लेखौँ ल, -1 जस्ता तस्तै -2 cos C जस्ता तस्तै ल भन, cos plus cos 2 cos cos, राइट, 2 cos लगाऊ ब्र्याकेट र cos plus cos 2 cos cos, बुझ्यो, एकदम सही हो। फर्स्ट के गर्नु, फर्स्ट प्लस सेकेन्ड बाइ 2 गरौँ त ल, फर्स्ट प्लस सेकेन्ड बाइ 2, अनि के हुन्छ भने फर्स्ट माइनस सेकेन्ड, यो प्लस कहाँबाट आयो बाइ 2,
अहिले भनिसकेको छु कहाँबाट आयो ए यो सुरुमा लेखेछ सेकेन्डमा यो लेख्यो तर माइनसलाई ब्रेकेट खोल्नुपर्छ तर फर्स्ट माइनस सेकेन्ड गर्दा माइनस ए माइनस माइनस प्लस बी भएको है अब त सिधै गर्दा बुझ्छौ नि अब यहाँ के काट्यो र ल बिबी च्वाट च्वाट छप्काइदियो त्यसै गरी नै ए च्वाट च्वाट छप्काइदियो है अब के आउँछ हेर त ल -1 -2 cos c ठीक छ ब्रेकेट लगाऊ के हुन्छ यो अब 2 cos के काट्यो हेर त ल बिबी काट्यो ए 2a को आदि भनेको a नै हो त्यसै गरी यहाँ के हुन्छ न cos bb 2b यसको हाफ के हुन्छ b नै हुन्छ सिम्पल अब लेख्दै जाऊ त ल -1 - यो 2 ले है मैले ल 2 cos c अब के हुन्छ यो यसो गरौँ सिधै गर्दियौ है यो 2 to the 4 हुन्छ डाइरेक्ट लेखे भइहाल्यो किन धेरै लामो गर्नु एकचोटी लेख्दिउ पाला बेकारमा फेरि धेरै लाइन मात्र लगाएर हुन्न ल 2 2 जा 4 भइहाल्यो cos a फर्स्ट मा cos a cos b सेकेन्ड मा cos b cos c थर्ड मा cos c दिस इज आवर राइट ह्यान्ड साइड प्रुभ लेख बुझ्यो है सारै सिम्पल छ बुझ्यो यसरी हाम्रो राइट ह्यान्ड साइड निकाल्यो एकदमै सजिलो सेम टु सेम अहिलेको साइनमा थियो अब कस्टमा छ फर्स्टमा के गर्यो भने a + b + c बराबर पाइदिएको थियो त्यसपछि हामीले 3-4 लाइन छोडेको त्यसपछि के गर्यो भने एचएस लेख्यो cos + cos 2 cos लगाइदिहाल्यो त्यसपछि जुन cos 2c छ त्यहाँ कमन तान्नु पर्ने छ त्यसलाई एकछिन हामीले वेट गर्यो किन वेट गर्यो भने त ल के आउँछ थाहा हुन्न अनि a + b आएको थियो त्यसलाई हामीले के गर्यो π - c गरेर दुईपट्टि cos लगायो cos c निक्ल्यो भनेपछि अब cos 2c को त्यो फर्मुला हाल्यो जसमा के निस्किन्छ cos c निस्किन्छ तर फेरि -1 पनि चाहिएछ भनेपछि 2 cos स्क्वायर c - 1 हाल्दिएको है त्यसपछि कमन सम ताना त्यसपछि भित्र फेरि आउँछ लेखिहाल्यो अनि भित्र हाम्रो के आएको थियो ab र c आएको थियो तर हाम्रो c हटाउनु छ किन भन्दियौ c बाहिर आइसकेको छ नि अगाडि नै भित्रबाट ab मात्रै चाहिएको छ तर यो कुरा त्यहाँबाट हालेको थियो यहाँनिर रातोमा है फेरि युज गरेको गिभनलाई अनि रातोमा प्लस भएर यसलाई फर्स्टमा लेखेँ कालोलाई सेकेन्डमा लेखेँ cos + cos 2 cos फर्स्ट प्लस सेकेन्ड बाइ 2 फर्स्ट माइनस सेकेन्ड बाइ 2 तर माइनसले ब्र्याकेट खोल्यो यो बिर्सिनु हुन्न यति गर्ने बित्तिकै इमिडिएटली आइहाल्छ अब सबै मल्टिप्लाई गर 1 2 3 4 5 को क्वान्टिटी है टोटल हेर त 1 2 3 4 5 सबै मल्टिप्लाई गर 2 2 4 cos a cos b cos c सरासर लेख्दियौ यसरी हाम्रो अब राइट ह्यान्ड साइड अब्टेन भइहाल्छ ठीक छ है सारै नै सिम्पल यसरी हामी कुन क्वेशनमा गर्यौं भने त ल डबल एंगलबाट सिंगल एंगलमा मतलब 2a बाट a मा अथवा a बाट a/2 मा मतलब एउटा साइडको एंगल मतलब LHS RHS कुनै पनि अर्को भन्दा हाफ छ बुझ्यौ है त्यस्तो भाषा भने हामी के गर्छौं भने त ल यो फर्मेट लगाउँछौं के गर्ने भने सुरुको दुईटा ट्रान्सफर्मेसन थर्ड वटा के गर्ने हो जहिले पनि कमनै तान्नु पर्छ बुझिन्छ है हामी यसरी सल्भ गर्छौं ध्यान दिएर हेर्देऊ ठीक छ दिस इज हाउ वी सल्भ अब अझै पनि बुझेन भने केही छैन क्वेशन नम्बर 4 छ यस्तै खालको है लेखौं क्वेशन नम्बर 4 लेखा क्वेशन नम्बर 4 लेखिहालौ अब सुरुमा गिभन लेख्नु पर्यो गिभन र गिभनमा के छ भन्दियौ a + b + c बराबर के छ पाइ रेडियन छ ल यही हो 3-4 लाइन छोड यस्तै सेम टु सेम 3-4 लाइन छोड्नु पर्यो ठीक छ र यसलाई हामी मानौ गिभन वाला काम यहाँ माथि हुन्छ त्यसपछि लेख LHS एक्जाममा चाहिँ लाइन तान्नु पर्दैन है देखाएको मात्रै के छ cos a cos b cos c लेखौं ल के छ भने cos a + cos b - cos c लेखिराछ अहिले सेम काम यो दुईटामा ट्रान्सफर्मेसन यसबाट कमन बुझिन्छ है लेखौं ल फर्स्टमा cos + cos के हुन्छ 2 cos राइट लेख 2 cos के हुन्छ a + b/2 र त्यसपछि के छ भने फेरि cos अनि के हुन्छ a - b/2 भइहाल्यो उता के छ -cos c यसलाई एकछिन चेन्ज गरेन पछि लेखौं ल है कमन तान्नु पर्छ कहिलेकाहीँ मल्टिपल अब यहाँ त सब मल्टिपल गर्ने हो ल हेर फर्स्टमा यो दुईटामा के निकाल्न सक्छ यहाँ a + b मात्र निकाल्न सक्छ a - b निकाल्दा अप्ठ्यारो हुन्छ भनेपछि यहाँबाट a + b निकाल्दा त a + b भने के हुन्छ अब पाइ - c तर यति मात्रै छैन यसलाई हाफ पनि छ राइट भनेपछि यहाँ 2 ले डिवाइड गर्नु पर्यो र यहाँ पनि 2 ले डिवाइड गर्नु पर्यो बुझिरहेछ नि र यो भन्नु भनेको यही हैन र π/2 - c/2 यो बुझ्छ राइट π/2 c/2 सेपरेट गरे बुझिन्छ तल गरे नि भयो म साइडमै गरे फेरि अड्दैन बुझ्यो है के गर्यो a + b लाई एकपट्टि किन यहाँ पनि छ c लाई उता लग बुझिहाल्यौ डिवाइडिङ बाइ 2 अन बोथ साइड्स र यसलाई सेपरेट गरिदियो अब यहाँ हाम्रो के छ cos छ भनेपछि यहाँ पनि cos लाऊ यहाँ पनि cos लाऊ है अपरेटिङ cos अन बोथ साइड्स के हुन्छ यहाँ अब cos a + b/2 यहाँ cos लगायो यो के हुन्छ भने अब cos यहाँ के छ π/2 90 हो यो -c/2 ल भन cos 90 - थीटा कुन क्वाड्रेन्ट हो फर्स्ट क्वाड्रेन्ट कास्ट रुल र cos 90 भनेको एल शेपमा चेन्ज हुन्छ राइट sin c/2 आउँछ लेखा सिधै त्यसो भए यो कति हुन्छ sin c/2 बुझिरहेछ है cos a + b/2 भने के आयो sin c/2 आयो मैले सिधा लेखेको छु तिमीले यो = पछि यो तल लेखे पनि हुन्छ है
ठाउँ नअटेर हो म भन्दैछु है त ल। अब यो सिधै यो हाल्दिउँ ल, लेख्दै जाऊ। तल के आउँछ अब यहाँ 2, अब यो के आउँछ भने sin c/2 के छ sin c/2 बुझ्यो फ्रम गिवन। र यहाँ के छ cos a - b/2। अब सोच ल के गर्ने, अब cos c को त्यस्तो सब मल्टिपल हाल जसमा sin c/2 आओस्। यो अब के हुन्छ भने तल यो के हुन्छ 1 - 2 sin स्क्वायर c/2 यो होइन अब चट्ट लारै यही हैन cos c को सब मल्टिपल बुझ्यो है। अनि यो कमन आउँछ नि इलेक्सनमा, ठीक छ। यहाँ फ्रम गिवन पनि लेखेर है त ल, फ्रम गिवन यो लेखेर गए हुन्छ मजाले ल्याएर देऊ। अब यसपछि गरौँ त ल मजाले। ल के छ कमन सम ताल दिइहाल्यो। पहिला एकचोटि ब्र्याकेट खोल्छु है त ल, जम्प गरेन ल 2 sin के छ c/2 त्यसपछि के छ भने cos a - b/2 अनि के छ भन्नु त ल -1 यसो गरौँ माइनस माइनस प्लस गरिहालौँ 2 sin स्क्वायर c/2 र -1 लास्टमा लेख्दियो है त ल। -1 मैले लास्टमा लेखिदिएँ ल, बुझिहाल्छ राइट। अब केही कुरा कमन तान्यो त 2 कमन आउँछ, sin c/2 कमन आउँछ ल 2 sin c/2 कमन आयो। ब्र्याकेट के बाँकी यहाँ cos a - b/2 बाँकी ल प्लस जता तस्तै के बाँकी अब यहाँ 2 पनि गयो sin c/2 पनि गयो, एउटा sin c/2 बाँकी राइट। अब 1 बाट त केही कमन आउन्न, यो -1 जस्ता तस्तै ल भन चट्ट। अब चाहिँ चेक गरौँ त ल के बाँकी छ ल -1 आइसकेको छ, cos a/2 cos b/2 sin c/2 यो आइसकेको छ अरे sin c/2 आइसकेको छ अरे sin c/2 मतलब यहाँबाट के मात्र चाहियो ab मात्रै चाहियो, मतलब c हटाउनु पर्यो। यहाँ लेखिसकेको छ र sin c/2 यही छ है। sin c/2 भने के हो यहाँ हेर्न, यो भनेको यही नै cos a + b/2 नै त हो नि, यही ठ्याक्कै हो। यो भनेको त्यो हो, यो भनेको त्यो हो, लेख्न पाइहाल्छ मजाले है। अब त्यो यहाँ हालौँ ल, ठीक छ है त ल। यसो गरौँ न, यो दुईटा क्वेशन सल्भ भइसकेको छ, म त्यसलाई मेटेर ठाउँ एक्सपान्ड गर्छु है त जस्ट मोमेन्ट ल। अब a + b + c पाइ त तिमी बुझिहाल्छौ है। म थोरै यहाँ सरसाइमा लागे ताकि हाम्रो अब ठाउँ अलिकति एक्सपान्ड होस् है, थोरै एक्सपान्ड होस् न, सजिलो हुन्छ पढ्नलाई। ल रुक एकैछिन ल झट्टै यहाँ भयो। मेरो विचार यतिले मात्र नपुग्ला होइन, त्यतिमा त अट्छ ल, अटाइदिउँ नि त अटाइदिउँ है, मिलाएर अटाइदिउँ ल। तपाईँ यहाँ लेखौँ त ल, यहाँ एन्डमा ल, एन्डमा यहाँ जानु है, हिसाबको एन्ड त छ यसपछि माथि जाउँ भनेको है त ल। ल लेख्दै जाउँ भयो त आउँछ पख ल चट्ट। फर्स्टमा के छ हामीसँग 2 sin c/2 ल 2 sin c/2 जस्ता तस्तै ल भन के छ। अब त्यसपछि ब्र्याकेट लगाऊ के छ भन्देऊ cos के छ भन्देऊ त ल a - b/2 देखिहाल्यो के छ पोजिटिभ sin c/2 यहाँ sin c/2 भने के छ cos a + b/2 राइट। त्यहाँ यो प्लस साइन अब यही छ है, ठ्याक्कै यहाँ छ है। र हामीसँग sin c/2 भने के छ भन्दै त cos के छ a + b/2 यो बुझिहाल्छौ राइट। र त्यसपछि ब्र्याकेट हामी क्लोज गरौँ र हामीसँग के छ -1 पनि छ, छुट्याउला है -1 पनि छ उद्याएर मजाले देखिहाल्यौ ल बनाऊ ल। अब यसलाई मिलाउँ त ल 2 sin c/2 जस्ता तस्तै म स्टेप जम्प गरिन है। प्लस वाला फर्स्टमा लेख्छु के हुन्छ यो अब cos a + b/2 प्लस वाला फर्स्टमा लेखेँ ल भन, यो माइनस वाला यता लेख्छु cos के छ भन a - b/2 यहाँ भइहाल्यो र यहाँ के छ -1 बुझिन्छ लगभग बुझ्नु पर्ने। अब सुन्नु राम्ररी, यो सिधै अब के हुन्छ त ल -1 फर्स्टमा लेखौँ ल र के हुन्छ -1 यहाँ के छ भने अब यो पोजिटिभ हो, किनभने केही पनि साइन छैन भने अटोमेटिक बुझिन्छ यहाँ पोजिटिभ छ है। अब के हुन्छ यो 2 sin के भयो अब यो c/2 भइहाल्यो। अब cos + cos लाई के हुन्छ 2 cos अब सिधै लेख 2 cos। अब यहाँ यो a र b नेगेटिभ यो सिधै के आउँछ अब a/2 फेरि cos के आउँछ b/2 यो डाइरेक्ट लेखे हुन्छ यसरी सिधै आयो गरे भयो, सिधै लेख्न पाइएन र हेर न अघि जस्तै हैन र cos a + b/2 प्लस cos a - b/2 cos + cos 2 cos भएन र सिधै लेख्दियौ न। अब सिधै आन्सर लेख 2 2 4 -1 + 4 a/2 b/2 र c/2 सिधै आन्सर यसरी लेख्दा हुन्छ मजाले है। यसरी मजाले जम्प गरेको हो यो चाहिँ। अब कहाँबाट आयो भन्ला हैन, कहाँ से आया था वो लाइरा छ भने यसो गरौँ न ल। यो कुरा म मेटे, यो त अहिले बुझिसकेका छ हामीले, ठीक छ है। केही बुझिएन कमेन्ट गरिहाल्नु, ठीक छ। अब यदि त्यहाँ बुझेनौ भने पक ल, सपोज भन्दा सत्य बुझेन मैले, रुक ल कहाँ बुझेन यहाँ बुझेन राइट, यहाँ बुझेन ल म मेटिदिन्छु पक। यो फेरि सिधै जम्प गरेर सर भन्ला ल ठीक छ ल म जम्प गर्दैन, एकचोटि मैले जम्प गरेन है त ल। आई डिड नट जम्प। सपोज यसो गरौँ ल, यहाँबाट के हुन्छ एकचोटि यहाँ आएर क्लियरली ठुलो अक्षरमा गरौँ है त, बुझिने गरी एकदम राम्ररी बुझिने गरी है। र फर्स्टमा त के गर्ने रे लास्टको -1 यहाँ -1 त्यसपछि के छ +2 के छ sin c/2 यहाँसम्म बुझ्छ हैन।
अब बिग ब्रैकेट यहाँ छ अरे अब के हुन्छ cos प्लस cos 2 cos cos हो ल लेख त ल 2 cos ल ठुलो ब्रैकेट र cos ल मैले जम्प गरेन cos प्लस cos के हुन्छ अरे 2 cos cos बुझ्यो अब फर्स्टमा के हुन्छ यसलाई चाहिँ फर्स्ट एंगल c मानौँ त ल र यसलाई चाहिँ के मानौँ भने d मानौँ ल के हुन्छ अब c + d/2 c - d/2 लेख त ल c + d के हुन्छ अब c भनेको यो पुरै c हेरै राम्ररी अब प्लस d भनेको प्लस d होल ओभर 2 c + d/2 यो गरेको हेरै राम्ररी c + d/2 ठीक छ अब c - d गर्नु त ल c - d/2 हेरै राम्ररी मैले त्यहाँ त जम्प गरेर देखाएको थिएँ यहाँ म डिटेलमा देखाउँछु भयो अब यसपछि ल हेर -1 + 2 sin c/2 ल हेर अब सल्भ गरौँ त ल सही सल्भ गरौँ ल भने के छ यो 2 cos यो कति आउँछ हेर त फर्स्टमा त यो सँगै जोड्ने हो जोड्दा फेरि के हुन्छ b र b काटिन्छ अनि के हुन्छ भन्ने हो 2a/2 भने के हो a नै हो र a/2 टोटल के हुन्छ लास्टमा अब a/2 भयो नि त सिधै लेख a/2 अब बुझिन भने यहाँ आएर एक्चुअली ल यहाँ त माइनसले ब्रैकेट खोल्नु पर्छ फेरि अनि के हुन्छ a काटिन्छ b + b हुन्छ यो माइनस माइनस प्लस b + b 2b/2 भनेको फेरि b/2 अब यहाँ के छ cos राइट अब यहाँ लेखौं cos b/2 यसरी आउँछ हेर बुझ्यौ नि झट्ट अब यसलाई मिलाएर लेख त ल के गर्ने अब हेर -1 2 2 4 राइट पोजिटिभ 4 a यहाँ छ i cos a/2 त्यसपछि b कहाँ छ यहाँ b यहाँ छ i cos b/2 र यो यहाँ छ हेर है sin c/2 मिलाएर abc मिलाएको हो ल यसरी हामी अब मतलब 2 लेखे है मैले मजाले ल पहला हो ल 2 लेखेको है यसरी हामी अब ठ्याक्कै निकाल्न सक्छौं बुझ्यौ ल यसलाई लेखौं अब RHS प्रुभड यसरी गरिन्छ राम्ररी हेर ठीक छ है यो गिभन वाला पार्ट भइहाल्यो बुझ्यौ नि अब यो कुराको मैले डिटेलिङ देखाएको है कहाँबाट आयो भन्दा त्यो तिमीले यो स्टेप कहिलेकाहीँ जम्प गरेर आउँछ के विद्यार्थीले तिमीले कहिलेकाहीँ यो जम्प गर्न सक्छ र बेटर हुन्छ जम्प नगर मिलाएरै गरौँ ठीक छ है यसमा के गर्यो भन्दा फेरि दोहोऱ्याउँछु सर a + b + c = पाइ a + b भनेको पाइ - c हरू पछि गरौँला 3-4 लाइन छोड्दियौ त्यसपछि LHS लेख cos + cos 2 cos cos यसलाई एकछिन छोड्ने अनि यो जुन a + b/2 आयो माथि पनि त्यही चाहियो गिभनमा भनेपछि a + b लाई 2 2 ले भाग गर्यो यहाँ 2 2 ले भाग गर्यो र यहाँ पनि cos लगाऊ यहाँ के आउँछ cos 2 ले sin निकाल्दियो अब त्यो मजा लगाएर त्यहाँ हाल्यो हामीले अहिलेको ठाउँमा ठीक छ र त्यसपछि हामीले कमन तान्यौ भन्दा अगाडि के गर्यो भने cos c को त्यस्तो सब मल्टिपल हाल्यो जसले के निकाल्छ sin c/2 निकाल्छ किनभने हाम्रो sin c/2 निस्केको थियो त्यो बाहिर तान्दियो अब भित्र जेमा के हुन्छ त्यहाँ फेरि c/2 आइराछ त्यसलाई फेरि यसो सट्टा यो आला अब a + b मा त भित्रमा के हुन्छ त्यहाँ रहु अनि cos + cos 2 cos cos गर्दैको सबैको जुट राखा मिलिहाल्छ है मजाले हेर त्यसरी गरिन्छ ठीक छ यो फर्म्याट हामीले तीनटा गर्यो के गर्यो मतलब एंगल LHS भन्दा RHS मा हाफ भएर गयो त्यो फर्म्याटमा हामी के गर्ने भन्दै त ल सुरुको दुईटामा यसरी दुईटामा के गर्यो ट्रान्सफर्मेसन र तेस्रोमा हामीले के गर्यो भने मल्टिपल अथवा सब मल्टिपल यसरी हामीले अब क्वेशनलाई सल्भ गर्यौं ठीक छ है ल लगभग बुझ्यौ यसलाई मैले मेटे मजाले ध्यान दिएर हेर्दियौ काहीँ समस्या इमिडिएटली कमेन्ट गर्नु र मन पर्यो भने पनि इमिडिएटली कमेन्ट गर्न मिलिहाल्छ ठीक छ है त ल हामी मजाले यसरी गरौँ अब यस्तो छ सुन जस्तै हामीले लगभग 5 वटा क्वेशन लेख्याउ है अब 3टा त गरियो मेरो विचारमा 3टामा नै धेरै टाइम गइसकेको छ हो अब यदि मैले यो 5 र 6 जुन अर्को फर्म्याट छ स्क्वायर वाला फर्म्याट नम्बर 2 भने राइट अब यो पनि मैले यही गरे भने फेरि के हुन्छ भने अघि पढेको बिर्सेला यसलाई पनि थुप्रो टाइम लाग्छ है यसलाई पनि त्यही हो एउटै हो दुईटै अब सुरुमा गरे भने यसलाई अलि टाइम लाग्ला यसको मतलब झन्डै आधी घण्टा लाग्न सक्छ दुईटालाई किनभने बुझाएर गर्नु पर्यो जम्प गर्न मिलेन र प्र्याक्टिस गर्दै गएपछि यो जब 3टा क्वेशन तिमीले 10-12 मिनेटै गर्छौ फेरि र यो सबै 5 वटा फेरि तिमीलाई 20 मिनेट पनि नलाग्न सक्छ तर डे 1 मा फर्स्ट टाइम हेरेर समय त फेरि बर्बादै हुन्छ धेरै टाइम लगाएर गर्नुपर्छ सुरु भएर बुझ्यौ नि अब मेरो विचारमा यस्तो हो अब लेक्चर 2 मा नै यो सब गरे भने धेरै लामो देखियो भनेपछि के गर्नु भने सुन अब यो जुन दुईटा क्वेशन बाँकी छ अब यो फर्म्याट 2 हाम्रो यसलाई म अब लेक्चर 3 मा इन्क्लुड गरौँला फेरि एउटामा धेरै लामो सर पढ्न गाह्रो भनेर हुन्छ है त यो दुईटालाई म अब अर्को लेक्चरमा इन्क्लुड गरिहाल्छु र अर्को लेक्चरमा यो म 3टा लिएर आउँला ल 5 भइहाल्यो 6 भइहाल्यो र यस्तै म अर्को 7 पनि लिएर आउँला बुझ्यौ नि हैन अब त्यसपछि के हुन्छ भने हाफ एंगल हुनेवाला राइट एंगल हाफ हुनेवाला हाम्रो फर्म्याट नम्बर फर्स्ट यो हामी 3टा गर्यो अब अर्को लेक्चरमा हामी के गर्छौं भने फर्म्याट नम्बर सेकेन्ड पनि 3टाइ गरौँला अनि ठ्याक्क ब्यालेन्स हुन्छ ठीक छ है अब आजको लागि हामी यति गरौँ यो सब क्वेशन म नेक्स्ट लेक्चरमा लिएर आउँछु
लेन्थ मेन्टेन गर्नुपर्छ, त्यही भएर है अब आजलाई हामी यति गरौँ। स्टे ह्याप्पी, हेल्दी, प्रोडक्टिभ, स्टे सेफ सबैलाई। बाई बाई, टाटा, नमस्कार, बाई बाई।